बरसात होला जस्तै छ, आँखामा कालो बादल बरसात होला जस्तै छ, पाखामा न्याउली रुदा यो रात पनि रोला जस्तै छ। जब म नेपालगञ्ज आएँ 2051 सालमा, 51 साल वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा एउटा कवि गोष्ठी भएको रहेछ, हुँदै रहेछ जिल्ला प्रशासन कार्यालय अगाडितिर। नरेन्द्र पिटरजी भेट्नु हो, उहाँले मलाई एउटा कागज देखाउनु हो, तमसुक जस्तो लामो विषय निमन्त्रणाको कागज, त्यहाँ सही गरेपछि निम्त पाएको त्यस्तो सिस्टम थियो त्यो। र तपाईँ पनि कविता लेख्नु चाहिँ क्या लेख्नु जस्तो लागेको छ, आउनुहोस् भन्नुभयो, मैले सही गरेँ। र मैले चाहिँ त्यो नारायणी स्कुल जस्तो लाग्छ मलाई, त्यो स्कुलमा गोष्ठी भयो र त्यहाँ मैले ऊ हिमाल चढ्दैन भन्ने एउटा कविता सुने, त्यो कविता सुनाएदेखि नागिर शर्मासँग मेरो अलिकति अन्तरङ्ग सम्बन्ध छ। धेरैपल्ट उहाँको मेरोमा बसा उठी भयो, कहिलेकाहीँ मैले इन्करेज गर्ने खालको विश्वास पनि गरेँ होला, प्रोत्साहित गर्ने काम पनि गरेँ होला। र बिचमा केही समय नागिर समय शर्मा लापत्तै भयो, कहाँ गायब भयो कहाँ भयो। मैले धेरैचोटि मैले आफ्नो काम गर्ने मिडियामा जबरजस्त आन्दोलन लिएर आएँ, एउटा स्तम्भ लेखाउने प्रयत्न गरेँ, ऊ आफै कम्प्युटरमा बसेर स्तम्भको डिजाइन पनि गर्यो, ल भोलि आर्टिकल आउँछ भने मान्छे चाहिँ एक हप्तापछि झुलुक्क देखाउँछ। त्यस्ता धेरैचोटि भयो। र यो अहिले जुन अलिअलि मूर्छना अलिअलि होस आएको छ, जुन बजारमा आएको छ, जुन आज लोकार्पित भएको छ, यसले नागिर शर्माको प्रतिभाको नागिर शर्माको क्षमताको प्रतिको गर्ने उसले लेखेर राखेका रचनाहरू सङ्ग्रहित छन् र मलाई लाग्छ ऊ साधनाबाट कतै कतै पछि हट्न खोजिहाल्नु जस्तो लाग्छ, अलि अल्छी मान्दै गाह्रो जस्तो लाग्छ। है कसले भन्यो भने तँ अल्छी भन्यो, वास्तवमा नागरिक यो मामलामा अल्छी हुँदै गएको र मलाई अहिले मैले जो प्रसङ्ग उठाएँ अलिअलि रिस अलिअलि माया, यहाँ नेपालगञ्जमा दुई चारजना यस्ता प्रतिभाहरू थिए, त्यसको ती प्रतिभाहरूको पङ्क्तिमा नागरिक पनि एउटा थियो। ती सबै मान्छेलाई मैले अत्यन्त समुचर भविष्यको रूपमा देखेका थिएँ, तर मेरो दृष्टि दोष रह्यो, ती सबै हराउँदै गए र नागरिक पनि हरायो भनेको झुल्किएको छ, आज आएर झुल्किएको छ। ती हराएका नामहरूमध्ये यहीँ हुनुहुन्छ एकजना पत्रिका छाप्छु, उहाँले मात्र छाप्या छैन पत्रिका हामीले पनि छाप्या छ, मैले त 40 वर्ष भयो पत्रिका छाप्छु, उहाँले पनि एउटा प्रखर गजलकार र प्रखर कवि हुने भ्रूणहरू थिए उसँग, तर त्यो माथि नै गएको। अर्को एकजना चाहिँ छन् महिला हुन्, म उनका उनको वन्दना गर्थेँ धेरैपल्ट, आज मैले पनि गर्न छोडेँ, सिरु आचार्य भन्नु दुई चार अत्यन्त राम्रा गर्दै गर्नुहुन्छ, ती पनि विलुप्त हुन्। त्यस्तै गरेर यहाँ मैले अगाडि देखिराखेको छु, अहिले हाम्रो झलकजीले भने मोटो मोटो गोरु गोरु कपाल पछाडि फर्काएर चिटिक्क परेको है उदाहरण, कपालको उदाहरण दिउँ भने धेरै ठुलो मान्छे सम्झिन्छ त्यो अहिले नदी है पुष्करलेमा। अर्को आडेमा हुनुहुन्छ गणेश हरिया, यी त्यो बेलाका 52-53 सालका होनाहार प्रतिभा। अहि यो ढोकामा आउने बित्तिकै नादिरजीले मलाई भन्नुभयो, होइन सर यो जे आवाज आइरहेको छ होला भुजरा दाईसँग दोस्ती त धेरै नै दिनदेखिको हो, तर फेरिबाट परिचय हुन पाएकोमा म एकदमै आफूलाई गौरवान्वित ठान्छु। इच्छा त नादिर बन्नु छ मेरो पनि महर्षि, अगाडि बढाउँदैछु। अवलम्बनको छ खाँचो, अवलम्बनको छ खाँचो, पाएर पनि साँचो, सत्य उद्घाटित गर्न असक्षमको आभास, बुझेर धैर्यता र प्रतीक्षा मौन गर्न विवश, श्रद्धापूर्ण झिल बनी प्रतिबिम्ब प्रतिबिम्बको आस, गजलको सिङ्गो आकाश लिएर आउनु भएको छ आफ्नो बाटो सामु नागरिकजीले,
आफ्नो पहिलो कृति बाटो श्याम नादिरजीले अलिअलि मुस्कुना अलिअलि होस् लिएर आउनुहुन्छ। मेरो गजल छ एउटा सानो, छ भेटोसी सदा हुई छ नसा पुरा नै, छ भेटोसी सदा हुई छ नसा पुरा नै, छ मधोसी सदा हुई छ व्यथा पुरा नै। सम्झनाका थाक मात्रै फुलेर नजानु, सम्झनाका थाक मात्रै फुलेर नजानु, दो बाटोमा हेर्दु तिलाई फुलेर नजानु, सम्झनाका थाक मात्रै फुलेर नजानु। जरा खनि फुटेबाट ओइलिएर मलाई, जरा खनि फुटेबाट ओइलिएर मलाई, आँखा मात्रै ढकमक्क फुलेर नजानु, सम्झनाका थाक मात्रै फुलेर नजानु, दो बाटोमा हेर्दु तिलाई फुलेर नजानु। मध्य रात छ वर्षा असिना मात्र होइन, ठाउँ ठाउँमा चट्याङ र पहिरो गए। मध्य रात छ वर्षा असिना मात्र होइन, ठाउँ ठाउँमा चट्याङ र पहिरो गएको छ। पराले बढेका ठुल्ठुला कुवाहरूबाट बिना रोकटोक असिना पानी छिरेको छ। चट्याङ गर्दन चट्याङ गर्दनको छैस प्रकार पहिरोले डगेको बलेसी घरभित्रै बनेको पोखरी, अनि घरभित्रै बनेको पोखरी, अनि त्यसमाथि तैरिरहेका थाल कचौरा थिएका चप्पल बुढेसकालको लोरो र पुर्खौली सम्पत्ति तारे। कतिन्जेल लुकाउँछौ पिर छातीभित्र, कतिन्जेल लुकाउँछौ पिर छातीभित्र, पहिरोले भत्काइदिन्छ भिर छातीभित्र, हेर्दा फुल हेराइमै पत्थर भइसकेपछि। यो मेरो कान्तिया दिपकजीसँग मिल्छ, भर्खर भन्दै जानुभएको थियो। हेर्दा फुल हेराइमै पत्थर भइसकेपछि त्यसैले त चल्ने रहेछ पिर छातीभित्र, कतिन्जेल लुकाउँछौ पिर छातीभित्र, भक्तमा देवता साक्षी प्रकट भएपछि, भक्त म देवता साक्षी प्रकट भएपछि, हजुर नैको पुजारी मन्दिर छातीभित्र, मन सानो तन सानो अनि त दिल सानो, मन सानो तन सानो अनि त दिल सानो, खै कसरी अटाएन तस्बिर छातीभित्र, पहिरोले भत्काइदिन्छ भिर छातीभित्र। टुक्रिएर छिया छिया फाटेर जोडेको दिल, टुक्रिएर छिया छिया फाटेर जोडेको दिल, कसरी म भन्न सक्छु चिल छातीभित्र, पहिरोले भत्काइदिन्छ भिर छातीभित्र। उसै त गरिबीले बिर्सिएको यो दुनियाँ, उसै त गरिबीले बिर्सिएको यो दुनियाँ, को हुन्छन् र दिलको अमिर छातीभित्र, अलिअलि मुर्चना अलिअलि होस्, अलिअलि मुर्चना अलिअलि होस्, चाहे तिमी जे भन ना भिर छातीभित्र, पहिरोले भत्काइदिन्छ भिर छातीभित्र। नेताजी आउने जाने कुर्सी पनि देखेको छु, नेताजी आउने जाने कुर्सी पनि देखेको छु, भ्यागुताको जस्तै यहाँ कुर्ती पनि देखेको छु, हैसियत र औकात पनि सत्ता गएपछि हुन्न, हैसियत र औकात पनि सत्ता गएपछि हुन्न, चुरी पुरी अनि तिम्रो घुर्की पनि देखेको छु, नेताजी आउने जाने कुर्सी पनि देखेको छु, राष्ट्र कुनै बहुमूल्य स्वयं त्यो तिम्रै घरमा, राष्ट्र कुनै बहुमूल्य स्वयं त्यो तिम्रै घरमा, चोरी चोरी लुकाएको मूर्ति पनि देखेको छु, चोरी चोरी लुकाएको मूर्ति पनि देखेको छु, भ्यागुताको जस्तै यहाँ कुर्ती पनि देखेको छु, यस्तो गैर हरकतले कति जेल टिक्छौ र खै, यस्तो गैर हरकतले कति जेल टिक्छौ र खै, पल्टिनेर पल्टाउने उर्जी पनि देखेको छु, सुहाउँदैन कति पनि धाप्नलाऊ कहीँ कतै, सुहाउँदैन कति पनि धाप्नलाऊ कहीँ कतै, तिमीले खाने जाँड रक्सी सुर्ती पनि देखेको छु, भ्यागुताको जस्तै यहाँ कुर्ती पनि देखेको छु। मैले सोचे साहित्यकार किन दुखी हुन्छन्, जवाफ पाए जहाँ जहाँ सूर्य त्यही सूर्य दुखी हुन्छन्। त्यसपछि जाउँ नादिरजीको अब उतातिर, अब अलिअलि मुर्सेना भन्नेलाई मैले एउटा शीर्षक राखेको छु, गजल खास त लेखेर फेरि देश अनुसार देश पनि भनिसकेँ, त्यही अनुसार अहिले जसो तसो भए बनाएर हेर्नु होला होइन। गाउँ चर्चन सहरहरू मूल्य वृद्धि दिन्छन् ती गाउँले निर्दोष, नादिरजी अलि अलि मुर्छना अलि अलि होस् होइन र भन्ने सवाल गर्छ। कृषि प्रधान देश यो होइन र फेरि यो पेट्रोलियम जीवन कस्तो अफसोस, नादिरज्यू अलि अलि मुर्छना अलि अलि होस्।
डुबाउँछन् अनि सोच्छन् क्या चाहिए डुबाउँछन् अनि सोच्छन् क्या चाहिए त्यही पनि भारत हाम्रो असल मित्र चाहे थिए होस् नादिरज्यू अनि अनि मुर्छना अनि अनि होस् अनि अर्को छ नि के छ कपाल जति नेपालको संस्था म पनि एउटा संस्थामा सुरु गर्छु नि मैले हेरेछु कपाल जति नेपालको संस्था जुम्रा मार्न अर्बलको बनभोज नादिरज्यू अलि अलि मुर्छना अलि अलि होस् हजुरको जिन्दगीमा बहार आओस् कामना छ हजुरको जिन्दगीमा बहार आओस् कामना छ मनमा सधैँ नयाँ सोच विचार आओस् कामना छ धुप अनि चित्तले आत्तिएको त्यो जीवनमा धुप अनि चित्कारले आतुर व्याकुल त्यो जीवनमा शीतल शान्त राख्नु पहिलो प्रहर आओस् कामना छ नानीज्यूको जिन्दगीमा बहार आओस् कामना छ यति भने गजलको नाममा गजल लेख्ने नगरोस् कोही गजलको नाममा गजल लेख्ने नगरोस् कोही अर्काकी श्रीमती रानी देख्ने नगरोस् एउटी पाउन धेरैसँग बवाल हुन्छ साथी एउटी पाउन धेरैसँग बवाल हुन्छ साथी पाएपछि मैया माला माल हुन्छ साथी दिन महिना वर्षहरू जति आए गए पनि दिन महिना वर्षहरू जति आए गए पनि रमाइलो त बिहे भएको साल हुन्छ साथी जवानीको मातानी कपिलज्यूका कुरा समातेर सुनेर दिन कहिले नमार्ने हो समातेर सुनेर दिन कहिले नमार्ने हो दर्शनीका हात अनि कपिलज्यू म छोटो समय छ अन्तिम लाग्यो नपर्छ पानी नलाग्छ घाम यस्तै छ जिन्दगी नपर्छ पानी नलाग्छ घाम यस्तै छ जिन्दगी नमर्छ मन नहुन्छ आराम यस्तै छ जिन्दगी प्रभातदेखि बुधुलीसम्म व्यस्तै छु तै पनि प्रभातदेखि गोधुलीसम्म व्यस्तै छु तै पनि नमिन्छ फुर्सद न हातमा दाम यस्तै छ जिन्दगी नम्बर छ लफडा पटे
हिजो कहाँ भन्यो मैले देश गणतन्त्रमा भएको छ लामो समयको प्रतीक्षापछि देश गणतन्त्रमा तलाई त खाइहाल्छ नि गोपाल सरको भाषण छ तर परिवर्तन पछिको परिवर्तनले पनि ताना तानलाई नै प्रोत्साहन दिँदैछ सुन्नु न अनुसार पनि परिवर्तित समयमा जनता अझै परिवर्तित समयमा जनता अझै पनि मुख खोलेर बसेका छन् आज सिंह नेपाल र नेपाली गणतन्त्रमय हुँदा पनि फिर्ता गरेको त होइन खास हो गयो गयो हो र यो त किचनहरूमा आउनु नि त त्यहीँ खाना खाऊ छैन छैन कसैलाई रिमेसन र त्यहाँभन्दा पहिला चाहिँ एकपल्ट पाइलट हुने तिनवटा सपनाहरू थिए तिनटै कुरा भएन ओके ओके त्यो त्यसभन्दाको एउटा सपना थियो भाइ त्यो सोह्र वर्षको उमेरमा किताब निकाल्ने त्यो एकदमै ठुलो लहर र सबैभन्दा ठुलो त्यो भूत मेरो पहिले नै मर्यो त्यो भूत त्यो भूत मारिदिने श्रेय म वरिष्ठ साहित्यकार शरद रेग्मीज्यूलाई दिन्छु मैले किताब छपासको रोगबाट ग्रस्त भएर हतार नगर भनेर मलाई त्यति बेलै सचेत तुल्याइदिनु भयो र यसको मतलब अहिले मैले प्रकाशन गरेको कृतिमा सबै चिज छ भन्ने कुरा होइन यसमा पनि एउटा रमाइलो कुरा छ 250 जति लगभग गजलहरू लेखिएका रहेछन् छान्दा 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 57 गजलहरू भेटेँ त्यसमा पनि यति गाली गाली हो त्यसमा पनि सन्तुष्टि थिएन त्यो सन्तुष्टि नभएको कारणले गर्दाखेरि त्यो किताबको नाम मैले राख्नु पऱ्यो अलिअलि मुर्छन अलिअलि होस् केही कुरा मूर्छित अवस्थामा लेखिएका मूर्छित अवस्थामा मान्छेले के लेख्छ मूर्छित अवस्थामा आफूले एकालाप गर्छ मान्छेले ती कुराहरू पनि छन् र केही केही होसका कुराहरू छन् जस्तो लाग्छ मलाई आफूलाई त्यसैले जति पनि विज्ञ साहित्यकारज्यूहरूबाट वरिष्ठ समालोकज्यूबाट खगेदेगिरीज्यूबाट झलकबाट जति टिप्पणीहरू आए त्यो कुरालाई चाहिँ म एकदमै मनन गर्दैछु आगामी दिनहरूमा कुनै पनि रचना प्रकाशित गर्नुभन्दा अगाडि म सोच्नेछु 10-15 पटक यो चाहिँ यसरी बुझिदिनु पर्ला यसलाई दोस्रो कुरा त्यो बेला एकपटकको रमाइलो थियो अलिकति स्मरण गर्न मन लागेको झलकले अघि त्यसलाई चाहिँ जोड्न चाहेन भावनात्मक कुरा तर अहिले यही मञ्चबाट आफ्नो साहित्यिक लेखन स्टार्टिङ भएको त्यति बेला उतापट्टि प्रकृति स्टेज अहिले यतापट्टि प्रकृति त्यति मात्रै फरक हो त्यो भएकोले जमेलजीले मैले बेला बेला आग्रह गरेर धेरै पहिलादेखि चाहिँ हाम्रो त्यति पुरानो सम्बन्ध हो त्यो बेलामा एउटा कस्तो थियो भने फ्री मार्केट तिनजनाको उपस्थितिमा साहित्य कार्यक्रम गर्ने पुष्कर झलक म तिनजना मिलेर कार्यक्रम गर्ने स्थिति थियो त्यो बेलामा ओपन मार्केट त्यसमा पनि 51-52 सालबाट गजल लेख्न थालेपछि आफूलाई म सुपरस्टार मनमनी थाल्न थालिसकेको थिएँ कोही कम्पिटिसन छैन त्यो 16 त्यो किताब निकालेर भूत सवार भएको मैले त्यही बेला भने हो त्यस्तो भूतहरूले ग्रस्त हुनु पनि हुँदैन र बिचमा चाहिँ के भयो भने ज्ञानुवाकर पौडेल नेपालगञ्ज आएको बेलामा म त्यो भूमिकामा पनि उल्लेख गरेको छु छुपा रुस्तम
भनेर नाम दिएर जानुभयो र बेला बेला झकझकाइ पनि गर्नुभयो मलाई किताब निकाल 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 लायक भइसकेको छ भनेर सबैले पनि कुनै अनुमति दिनुभयो अब निकाल्दा हुन्छ त्यो दुई चारवटा गजलहरू चाहिँ मैले राम्रो पाएको छु भनिसकेपछि निकाल्ने मैले सोच बनाएँ दृष्टता गरेँ के कति सफल भएँ के कति मैले सुधार्नु पर्ने छात्रलाई त्यो म एकदमै के भन्छ आफूतिर एरो फर्काएर हेर्नलाई चाहिँ म तयार पनि छु हेर्छु पनि र पत्रिका सरी यो किताब प्रकाशनमा खट्दिनु हुने हाम्रो प्रकाशन संस्थाका अध्यक्षज्यू सनत दाजु त्यसपछि अन्य तमाम मित्रहरू प्रेरणा प्रदाता मित्रहरू साथै मेरो किताबको लागि भनेर सिर्जना पत्रिकामा विज्ञापन उपलब्ध गराइदिनु हुने तमाम विज्ञापनदाताहरू विशेष गरी मलाई त लागेको थिएन त्यो हराइसकेको मान्छे तर पत्रिकामा चाहिँ मलाई लागेको थिएन मेरो पत्रकार साथीहरूले कति सहयोग गर्नुहुन्छ तर हाम्रो पवनजी एक डेढ महिनादेखि चाहिँ किताबको विज्ञापन मैले निकालिदिएर सहयोग गर्नुभयो त्यस्तै मध्यपश्चिम सन्देश हाम्रो दुर्गाजी अहिले हुनुहुन्न मध्यपश्चिम दैनिक अहिले मध्यपश्चिम सन्देशका चाहिँ हाम्रो मेघराज ओलीजीले पनि त्यस्तै गर्नुभयो अब झलकजीको कालपृष्ठबाट फेरि आकाङ्क्षा राख्दा छु अब अगाडि यति नै छ मेरो भन्नु र म एउटा चाहिँ गजल सुनाएर टुङ्ग्याउँछु कहीँ तीर्सनाले मार्यो कहीँ तीर्सनाले मार्यो कहीँ उल्झनाले मार्यो कहीँ तीर्सनाले मार्यो कहीँ उल्झनाले मार्यो कतै बोझ प्रार्थनाको कतै बोझ प्रार्थनाको कहीँ साधनाले मार्यो कहीँ खुम्चाइले घोच्ने कहीँ खुम्चाइले घोच्ने कहीँ फैलनाले मार्यो पूर्णले सतायो कहिले कतै टुक्रनाले मार्यो कहीँ होसको चटारो कहीँ होसको चटारो कहीँ मूर्छनाले मार्यो द्वैत कष्ट दिन्छ नादिर द्वैत कष्ट दिन्छ नादिर दुई भइदिनाले मार्यो यो गजलको साथमा आफ्नो भनाइ भेट हुनुहोस् वाचन अथवा रचना वाचनका लागि कोही साथीहरू छुट्नु भएको छ भने कृपया नाम टिपाइदिनु होला र यसपछि म शुभकामना मन्तव्यका लागि साहित्यकार कवि एवं लेखक नरेन्द्रजङ पिटरज्यूलाई म अगाडि बताउँछु यसै अब नेपालगञ्जलाई नेपालगञ्जमय बनाउनको लागि नेपालगञ्जले भूमिका खेल्थ्यो र पचासको दशकमा एउटा किसिमको यहाँ एउटा साहित्यिक आन्दोलनै त नभनौँ साहित्यिक जागरुकता फेरि देखिएको थियो त्यसैमध्येमा केही जागरुक युवा हस्तीहरू हुनुहुन्थ्यो त्यसै हस्तीहरूमध्येको एउटा व्यक्तिबाट व्यक्तित्वमा फेरिएको व्यक्ति हो भोजराज शर्मा नारी यस सृजना र यस कृतिको लागि पहिलो कुरा म उहाँलाई बधाई दिन चाहन्छु र आशा अपेक्षा र विश्वास के गर्छु भने आगामी दिनमा पनि उहाँले कृतिहरू नेपालगञ्जको माध्यमबाट नेपाली साहित्यमा दिनुहुनेछ भने म उहाँसँग आग्रह गर्न चाहन्छु भन्नु केही छैन धेरै कुरा भन्नु छन् र नेपालगञ्ज आफैमा साहित्यिक आन्दोलनमा जुन तरिकाको एउटा उत्साहमय एउटा वातावरण देखियो हलको खचाखच भयो र सबै मित्रहरूले उम्दा किसिमका रचना दिनुभयो त्यो सायद पचासको दशकमा यहाँ आएको एउटा साहित्यिक एउटा जागरुकताको एउटा अहिले आएको परिणाम पनि हो कि जस्तो किसिमको लाग्छ विभिन्न संस्था विभिन्न सङ्गठनहरू विकास भएका छन् यसका माध्यमबाट जे भएको छ आफ्नो क्षेत्रमा राम्रो भएको छ त्यसमा नयाँ नयाँ किसिमका युवाहरू स्रष्टाहरू लेखकहरू एउटा नयाँ तरिकाले समावेश भएको छ लाग्दछ
यो अभियान अगाडि नै बढ्ने छ र यहाँको स्थिति देख्दा निराश हुने पर्ने कुनै पनि ठाउँ छैन। मैले भारतको एउटा साहित्यिक कार्यक्रममा गएको थिएँ जहाँ कि अहिले दिवंगत कमलेश्वर र राजेन्द्र यादवहरू जस्ता किसिमको व्यक्तित्वहरू उपस्थिति भएको, कुँवर पाल सिंह जस्ता समीक्षक उपस्थिति भएको एउटा कार्यक्रममा पनि मैले जो लखनऊको कार्यक्रममा देखेँ 100-150 जना पनि मानिसहरू उपस्थित थिए। घरमा गर्ने किसिमको बहस भएको थियो साहित्यका विविध किसिमको ट्रेनहरूमा। त्यो देख्दाखेरि हामी नेपालको निवासी पनि यसबाट कमजोर छौँ जस्तो किसिमको लाग्दैन। बरु अब साहित्यमा गम्भीर विषयमा गम्भीर बहस विमर्श हुनुपर्दछ। यो थाल्ने यो आयोजक संस्था र अन्य संस्थाहरू छन् भने कसरी गर्ने यसबारेमा चिन्तित हुनुपर्छ। यसै माध्यमबाट म चाहिँ यहाँ सहभागी मित्रहरूसँग पनि अपेक्षा गर्छु। एक दोस्रो कुरा, आयोजक संस्थाले अहिलेसम्म दोस्रो पुस्तक यहाँबाट दिइसकेको र तेस्रो पुस्तकको तयारी छ भन्ने किसिमको लागिरहेको हुँदा नेपालगञ्जले पनि नेपालगञ्जको साहित्यिक अवस्थामा महत्त्वपूर्ण भूमिका यो संस्थाले खेलेको छ। अब यतिको मात्रै पनि स्थिति छैन, यसलाई हामीले विभिन्न विधाका बारेमा गम्भीर काम खाले बहस कसरी सुरुवात गर्ने, यो बहसबाट कसरी एउटा ऊर्जाशील बनाउने, एउटा उत्साहलाई एउटा गम्भीर साहित्यमा फेर्नलाई के चाहिँ कस्तो भूमिका खेल्न सकिन्छ यतापट्टिबाट पनि ध्यान जाओस् भन्ने किसिमको म आग्रह गर्छु। डेस्कमा रहनुभएका अग्रजहरू उहाँहरू व्यक्ति मात्रै हुनुहुन्न, व्यक्तित्वमा फेरिसक्नु भएको छ। उहाँहरूले प्रेरणा मात्रै होइन, उहाँहरूले नेतृत्व पनि गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र स्तुत्यको पात्र भोजराजी हुनुहुन्छ, 50को दशकमा आएर मैले एउटा बुढो र परिपक्व आफ्नो हस्ताक्षरमा दोहोरिसक्नुभएको छ। यो चिज अरू पनि गराउनको लागि यस्तो किसिमको प्रेरणा अग्रजहरूबाट होस् र हामी तपाईँ हामी सहयात्रामा जाउँ भन्ने आशा विश्वास गर्दछौँ र यसै शब्दबाट स्रष्टालाई शुभकामना र व्यक्तित्वहरूलाई आग्रह र त्यसका साथसाथमा म आफ्ना ज्यादा लामो कुरा मैले बोल्नु हुँदैन। म अन्तमा नेपालगञ्जको साहित्यिक क्षेत्रबाट एउटा व्यक्तित्व हामीले गुमाएका छौँ हालै। नेपालगञ्ज एउटा बहुभाषिक क्षेत्र हो, उर्दू अवधि थारू र नेपाली भाषी क्षेत्र हो। त्यसै मध्येमा उर्दू साहित्यका एउटा व्यक्तित्व मोहम्मद अदिब युनुस अदिब साहबलाई हामीले गुमाएका छौँ। उहाँप्रति फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्दछु छु र नयाँ तरिकाले नेपालगञ्जको साहित्यिक आन्दोलनलाई अझ अगाडि बढाउनको लागि त्यसमा म एउटा एक्टिभिस्टको रूपबाट कुनै पनि आफ्नो भूमिका पाउन पाएमा तपाईँ हामीसँगै जोडिन पाएदेखि आफूलाई अत्यन्तै खुसी मान्नेछु। यति भन्दै मेरा विचारहरू यहीँ सुनियो राख्छु र श्रष्टालाई शुभकामना दिन्छु। आदरणीय सभापति महोदय, आजका प्रमुख अतिथि वरिष्ठ गीतकार गायक कवि प्रेमप्रकाश मल्लज्यू, मञ्चमा उपस्थित अन्य वरिष्ठ साहित्यिक व्यक्तित्वहरू, उपस्थित दिदीबहिनीहरू तपाईँ सुन्नुभएछ, दाजुभाइ दिदीबहिनीहरू, आज मध्यपश्चिम श्रष्टा समाजको तर्फबाट प्रकाशित गजलकार गोलराज शर्मा नादिनको पुस्तक अलिअलि मुर्छना अलिअलि होस भर्खरै यहाँ विमोचित भएको छ। भोजराज शर्मा नादिरका कृतिका विषयमा मैले भनिराख्नु पर्दैन, मलाई लाग्छ यस विषयमा
खगेन गिरी कोपिलाजीले विस्तृत रूपमा त्यसपछि हाम्रा प्राध्यापक गोपाल अधिकारीज्यूले पनि प्रकाश आफ्नो टिप्पणीमा प्रकाश पारिसक्नु भएको छ। धेरै कुरा भन्नुभन्दा भोजराज शर्मा नादेल वास्तवमा यहाँ धेरै साहित्य मित्रहरूले कुरा उठाउनुभयो, हराइसकेको लापता भइसकेको एउटा पुरानो साहित्यकार हुन त उहाँको पहिलो किताब निस्किँदैछ तर हामी पुरानो भन्दैछौँ, साहित्यकार हराइसकेको भनेर हामीलाई लागेको थियो, मलाई पनि त्यो लाग्न थालेको थियो। किनभने जब म 55-56 सालपछि जब नेपालगञ्जमा एउटा यो साहित्य पुनर्जागरणको एउटा नयाँ युग फेरि सुरु भयो, यस्ता गोष्ठीहरू हुन थाले, यहाँ सामाजिक साहित्यिक सङ्घ संस्थाहरू जन्म हुन थाल्यो र नेपालगञ्जको बस्तीको विकासका साथसाथै यहाँ साहित्यिक व्यक्तित्वहरूको पनि विकास हुँदै गयो र त्यो अनुसार यहाँको गोष्ठीहरूमा जब म सम्मिलित हुन थालेँ त मैले चाहिँ यसो 50 साल 51 सालतिर चाहिँ नि साहित्यिक अभिरुचिका साथ नेपालगञ्जको साहित्यिक चेतनालाई अभिवृद्धि गर्नका साथ उठेका युवकहरूलाई त्यहाँ खोज्थ्यो, जसमध्ये भोजराजी हुनुहुन्थ्यो, पुष्कल नेपाल झलकी त कहिले कहिले देखिनु पनि हुन्थ्यो एकल जोकल र उहाँहरूलाई म देख्थिनँ र मैले 50-51 सालतिर मैले साहित्यिक विकासको लागि अलि अभिरुचि लिएर अगाडि बढेका व्यक्तित्वहरू युवा त्यसलाई उहाँहरू अत्यन्त युवा हुनुहुन्थ्यो, त्यसबारे नै भोजराजी पुष्कल झलकजीहरूलाई मैले कहाँ पाएको थिएँ। उहाँहरूले यहाँ प्रारम्भ गर्नुभयो आफ्ना रचनाहरू लेखेर नेपालगञ्जका 2-4 साहित्यकारहरू 2-4 एक दुईजना त्यसमध्ये राणा परिवारकै थिए, शक्ति शमशेर राणा, मेघा शमशेर राणा, यिनीहरूका साथसाथमा हाम्रा चाहिँ नि इन्द्रमणि मानवजी र उहाँका दौतरी भनौँ जगत बहादुर सिंहका कविताहरू तत्कालीन उदयमा चाहिँ प्रकाशित हुन्थ्यो र त्यसरी नेपाल मलाई पनि लागेको छ र उहाँले वास्तवमा अझै भोजराजी अल्छी गर्दै हुनुहुन्छ र म उहाँसित चाहिँ नि उहाँको एउटा पुस्तक यसको निश्चय पनि यो पुस्तकले जसरी उहाँले 2050-51 सालमा एउटा समूह बनाएर नवयुवक युवा साहित्य प्रवर्धन समूहको यस्तै यो नाम चाहिँ मलाई अहिले सम्झना छैन र नव प्रतिभा प्रवर्धन समूह भनेर समूह बनाउनु भएको थियो, त्यो समूहमा उहाँ झलकजी पनि हुनुहुन्थ्यो, पुष्कलजी पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ विभिन्न साहित्यिक कार्यक्रमहरू पनि गर्नुभयो, दम्सरी भन्ने एउटा पत्रिका निकाल्नुभयो, 6-7 त्यसको चाहिँ नि राम्रै पत्रिका निस्केको थियो, त्यसले एउटा उत्साहपूर्ण एउटा वातावरण बनाएको थियो, जुन वातावरणको परिणाम अहिलेसम्म बढ्दै गएको छ घटेको छैन, त्यो परिणामले आज नेपालगञ्जमा 7-8 चाहिँ नि साहित्यिक संस्थाहरू यहाँ छन्, उर्दू अवधि र नेपाली तिनवटा भाषाको चाहिँ नि जुन यहाँ धेरै बोलिन्छ र थारू पनि छोटा भाषामा चाहिँ नि थारू भाषामा पनि यहाँ रचनाहरू भएको मैले थाहा पाएको छु, थारू भाषाका कविहरू पनि थारू भाषा गरेर 4 भाषामा विशेष गरेर यहाँ चाहिँ नि साहित्यिक गतिविधिहरू अहिले बढ्दै गएका छन् र साहित्यिक संस्थाहरू पनि बढ्दै गएका छन् र मेरो अब एउटै अपेक्षा यहाँहरूसित साहित्यिक संस्थाहरू र उसित के छ भने अब हामी मोनोटोनस हुन थाल्यो, यदि हामी मोनोटोनस हुँदै गयौँ भने मलाई लाग्छ यो अभिरुचि पनि बिस्तारै सेलाएर जान्छ। मोनोटोनसको अर्थमा भने अहिले हामी यहाँ उपस्थित छौँ, हामी यो हेरेर म यति उत्साहित पनि म हुँदिनँ, जस्तो भन्नुभएको थियो कि काठमाडौँको एउटा उसमा चाहिँ नि एउटा साहित्यिक कार्यक्रममा चाहिँ नि हामी जाँदाखेरि 100-150 म पनि एउटा साहित्यिक कार्यक्रममा जाँदाखेरि 15 बिचमा एउटा कार्यक्रम भएको थियो जसको रेडियोबाट प्रसारण भएको थियो, यदि भव्य कार्यक्रम भयो तर जब हावामा 15 मात्रै थिए त त्यो मात्रै होइन, अहिले यहाँ के छ भने एउटा प्रवृत्ति के छ भने आफ्नो रचना सुनाउने दृष्टिकोणले मात्रै हामी यहाँ आफ्नो रचना सुनाउने अनि सुनाएर आफ्नो जाने एउटा नयाँ कुरा हामीले चाहिँ नि साहित्य के हो, साहित्यलाई कसरी सुनाउने, आफ्नो रचनालाई कसरी तिखार्ने, यस विषयमा हामीले बहस गर्ने, हामी यस विषयमा कोही कुरा गर्न पनि चाहँदैनौँ। सबभन्दा ठुलो हाम्रो नयाँ पिँढीमा एउटा सबभन्दा ठुलो एउटा चाहिँ नि दोष के छ भने हामी आलोचना जाने सहनै सक्छ, आलोचना हुन साथ कि त जाने कलम थन्काएर राखिदिउँला कि जाने आफ्नो आक्रोश हुन थाल्छ, त्यसरी साहित्यको विकास हुन सक्छ। साहित्यमा निश्चय पनि हामीले आफूभन्दा जान्नेहरू विचारहरूलाई पर्छ, राम्रा राम्रा कृतिहरूलाई पढ्नु पनि पर्छ, अध्ययन पनि गर्नुपर्छ, गजल लेख्न बसेका छौँ भने गजल के हो, गजल किन लेखिन्छ, साहित्य के हो, साहित्य किन लेखिन्छ, गजल किन हिजो चाहिँ
Yeah.
गंगा बैलिंदी देखेंगे दूंगा क्या गंगा बैलिंदी देखेंगे दूंगा देखेंगे दूंगा बैलिंदी देखेंगे दूंगा तर राख्न केही बेर आउँदैछ म
тебя на поверхность. Я посадил шукранных идиолатей. У них манамля. Мало больше бата больно хитрак. Ну, где не было, не было материю. Война, вот он бата. Мы закадирали его. Вот он бата и мы не годом леги на тебя. Компьютер деньги растет, чистый деньги растет, айку деньги растет, и деньги, если и мама деньги, веду сабсета деньги, а для сабсета мама кремут, сабсет, это он, мама тенька табуят, а ну будь деньги, мама деньги, Dukat kabel ayatan datim sampai bokeh pada pilpada. Pilpada sampai bokeh, terketuk bikin. Ia itu semuanya, rakyat ini manja dukat. Kodam, manja kudai, pria, kira. Rada pria. Ini nombor punya baut. Maju pulang berhenti. Beri rakyat itu lemah. Akhir dia wata sama. Batun dia sama. Asmat kolam dia lah. Pemir pun saya tahu entah. Kita pasti dirak itu. Bicara kata dia bilang itu. Kata aku terlai, penduduk lai, bahan lai, asmia berada, datangnya saja. Maka sepasangnya saja. Dari usenwa, biasa gada harapannya, sepasangnya saja. Aku tidak ikhlas berada, berada berada. Ahinu mene manke malai ghatin vada tate jatke na le jane bandwar koke kambi jane sacha samad hambrudyo gajan skol khayand giri kubhila bahadun kudu malai kumarko maka putak ka dege lehera sampai rajin tetapakur manji-manji batin apa benih godan kisman diru godan wajah tak wajah godan pakai nyata diutabluwa puspulah tak ada di benih namja lagi manji mulai benih godan pakai Jadi macam ni sekarang. Awak ayam pun terpeti di tengah. Hujanlah semangat jiwa putar bermodal. Semalam mukun tadam. Ikutan. Bahagia itu mata. मुझे पुस्तक पर प्यार करे कुमांचे बहुत जान मांचे छाने छगे ने मुझे थोड़ा नफरी कांदे कांदे अब वो कोजर देगा ये कोजर मैं पुरे मैं फिर बढ़ू कि न बने दोबारा न पड़ेगा दोबारा न पड़ेगा Hitler punya kata-kata godam itu. Saya dia dong. Ia pandu-pandu rupanya. Hebat. Hebat dong. Bawa nerang. Sabarnya pendidang mempercudakan itu.
यसको नामको किताबको कति
साहित्यकार नरेन्द्र भिटरज्यू सुनिरहेज्यू र यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यभन्दाकी साहित्यकार मित्रहरू, आज हामीले
हरियो ड्राइभर आज ए भाइ घर त के उ छ नि त पाँच छ छ नि त लगने ओके